हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल टेक्निसियन मित्रहरू नमस्कार। म रमेश मुक्तान। आउनुस् आज चाहिँ हामी कुनै पनि हाम्रो भेहिकलको चाहिँ क्लक स्प्रिङ कसरी रिपेयर गर्ने भन्ने बारे जान्नु। ठीक छ, यो चाहिँ हाम्रो महिन्द्रा स्कोर्पियो क्लक स्प्रिङ हो। यसलाई चाहिँ हामीले टेक्निकल भाषामा चाहिँ स्पाइलर पनि भनिन्छ है, स्पाइलर। ठीक छ, यसलाई चाहिँ हामीले खोल्दाखेरि अथवा यसलाई पार्टमा डिभाइड गर्दाखेरि चाहिँ यसरी छुटिन्छ। ठीक छ, भित्र ड्यामेज हुने पार्ट भनेको यो दुईवटा हाम्रो सर्किट हुन्छ है, दुईवटा फित्ताको सर्किट हुन्छ। यो सर्किट ब्रेक भयो भने हाम्रो क्लक स्प्रिङमा प्रब्लम आउने हुन्छ। यो क्लक स्प्रिङमा प्रब्लम आयो भने हाम्रो हर्न नबज्ने, हाम्रो क्रुज कन्ट्रोल सिस्टम नचल्ने र स्प्रिङको हाम्रो म्युजिक सिस्टम कन्ट्रोलर नचल्ने, देन हाम्रो एयरब्यागको सिस्टम चाहिँ फेलियर हुने चाहिँ हाम्रो सिम्टमहरू चाहिँ देखा पर्छ। ठिक छ, यसलाई रिपेयर गर्नको लागि एकदमै सजिलो छ। यसलाई रिपेयर गर्नको लागि सर्वप्रथम हामीले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ, पार्टमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्नुको लागि चाहिँ आउनुहोस् नजिक आउनु। यसलाई कसरी खोल्ने त भन्दाखेरि हामीसँग चाहिँ यस्तो सानो सानो निडलको जरुरी पर्छ है। ठिक छ, यो सानो सानो निडलको सहायताले चाहिँ हामी एक्लैले, कसैको पनि सहायता चाहिँदैन, सानो सानो निडल भयो भने यसलाई रिमुभ गर्नको लागि चाहिँ सर्वप्रथम हामीले यो बिचको रोटरी, यो चाहिँ हाम्रो टर्न इन्डिकेटरको स्विच हो। हामीले टर्न अन गरेपछि इन्डिकेटर चाहिँ हामीले टर्न गर्ने बेलामा टर्न अन गरिसकेपछि देन हामीले स्ट्रिङ टर्न ब्याक गर्ने बेलामा चाहिँ अटोमेटिकली यो घुमेर हाम्रो इन्डिकेटर चाहिँ अफ गर्ने काम गर्छ यसले चाहिँ हो। यसैलाई पहिला हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो भित्र लक देख्न सक्छौँ, यो अटो लक हुन्छ है। एउटा दुईवटा तिनवटा चारवटा छ यहाँनिर अटो लक। यसलाई चाहिँ हामीले यसरी हटाउने, त्यसपछि यसमा एउटा निडल राखिदिने हामीले लकमा, यसरी निडल राखिदिने। ठिक छ, निडल राखिसकेपछि यो यसरी निडल राखिसकेपछि यो लक चाहिँ अटो लक हुन यहाँ आफ्नो लोकेसनमा चाहिँ जान पाउँदैन। यसलाई पनि थोरै फटाउने, त्यसपछि एउटा सानो निडल यसमा पनि राखिदिने। देख्न सक्छौँ है, यो अटो लकमा चाहिँ एउटा निडल राखेको छ। निडल राखेपछि यो लक उता गएर अड्किँदैन है, सबैमा चारैमा यसमा राखेको छौँ फटाएर। यसमा राखेको छ भने यसमा पनि राखेको छ, देन यसमा अनि यसमा चारवटैमा यसरी अटो लक, यो अटो लकमा चाहिँ एउटा निडलले लकलाई अनलक गरिसकेपछि, यो लकलाई अनलक गरिसकेपछि अब यसलाई पछाडितिर चाहिँ यसरी सजिलै यसरी निस्किन्छ कि। ठिक छ, यसरी निस्क्यो नि। अब हाम्रो निडल फेरि पछि काम लाग्छ यसको अर्को लक निकाल्नको लागि। यो निडललाई साइडमा राख्यौँ है। त्यसपछि चाहिँ अब हामी यो सजिलै निकाल्न सक्छौँ। यो दुईवटा भागमा चाहिँ डिभाइड गर्न सक्छौँ हामी। ठिक छ, यसरी यो भित्र चाहिँ यस्तो दुईवटा लेयरको चाहिँ हाम्रो सर्किट हुन्छ है। यसमा चाहिँ प्रब्लम केमा आउँछ भन्ने कुरा त्यो पनि हामी डायग्नोस गरेर देखाउँछौँ। अब यसलाई रिमुभ गर्नको लागि चाहिँ त्यस्तै गरी यहाँनिर यसमा अटो लक हुन्छ, यसको राउन्ड नै है, यसको चारैतिर राउन्ड नै अटो लक हुन्छ। यसलाई चाहिँ हामी यसरी हटाएर, यसको लागि चाहिँ त्यस्तो निडलको जरुरत पर्दैन। यसरी छुटिनु भयो हाम्रो यो। ठिक छ, यो यसरी छुटिन्छ, यो यसरी चाहिँ छुटिन्छ। ठिक छ, यसको प्रब्लम भनेको यही दुईवटा सर्किटमा, यो दुईवटा पत्ताको चाहिँ सर्किट छ। यो सर्किट चाहिँ कतै न कतै ब्रेक भयो भने हाम्रो हर्न नबज्ने, एयरब्याग सिस्टम फेलियर हुने, होइन हाम्रो क्रुज कन्ट्रोल सिस्टम फेलियर हुने चाहिँ प्रब्लम चाहिँ क्रिएट हुनसक्छ। अब यसलाई कसरी रिपेयर गर्दा भन्दाखेरि अब यसलाई पनि छुटाउनु लागि यसरी, अनि यो पनि दुईवटा भागमा चाहिँ डिभाइड हुन्छ। अनि त्यसपछि यसलाई निकाल्नको लागि चाहिँ हामीले यो लक हुन्छ हाम्रो यस यहाँनिर
यसलाई हामीले थोरै फटाएर यसरी निकालिसकेपछि यो सजिलै आउँछ। ठिक छ, यति गरिसकेपछि अब फेरि हाम्रो यहाँनिर यहाँ नजिकबाट देखाउनु, यसमा पनि हाम्रो अटो लक हुन्छ है। यहाँनिर लकमा अनलक गरिसकेछौँ दुईवटा निडल राखेर। अब एउटा लक यहाँनिर बाँकी छ, एउटा हाम्रो फिङ्गर यहाँनिर राख्नुपर्ने हुन्छ। यो फिङ्गरले चाहिँ माथि पुस गर्नको लागि है, यसलाई धकल्नको लागि पछाडि ब्याकमा हामी फिङ्गर राखेछ भने यसलाई लक फटाएर अनि यो फिङ्गरले हामीले माथि पुस गर्नुपर्ने हुन्छ। यति गरेपछि हाम्रो यो सजिलै आउँछ यसरी। ठिक छ, यसरी आइसकेपछि अब यसलाई पनि हाम्रो दुईवटा भागमा चाहिँ डिभाइड गर्न मिल्छ यसरी। अब यो दुईवटा लेयरमा चाहिँ हाम्रो कहाँनिर प्रब्लम छ त्यो पनि हामी सजिलै देख्न सक्छौँ। पहिला अब डायग्नोस गर्छौँ है। यो यसको हो हजुर, यसको प्रब्लम क्रिएट हुने भनेको यही दुईवटा पत्तीको चाहिँ हाम्रो सर्किट चाहिँ ब्रेक भएको हुनसक्छ है, हुन्छ पनि। यहाँनिर यसको यहाँनिर एउटा यो एक लाइन सर्किट चाहिँ यहाँनिर ड्यामेज भएको देख्न सक्छौँ हामी। ठिक छ, अब यही सर्किट ब्रेक भयो भने यही सर्किट ब्रेक भयो भने हाम्रो क्लक स्प्रिङमा प्रब्लम आउने हुन्छ। ठिक छ, हाम्रो एयरब्यागतिरको पत्तीमा चाहिँ प्रब्लम आयो भने यो हाम्रो हर्न साइडको रहेछ है। ठिक छ, एयरब्याग साइडमा चाहिँ यस्तो पहेँलोवाला एयरब्याग साइडमा चाहिँ यस्तो पहेँलोवाला चाहिँ एउटा ज्याक आउँछ कनेक्टर। हाम्रो हर्न साइडको चाहिँ यसको सर्किट चाहिँ ब्रेक भएको रहेछ। ठिक छ, यसरी हामीले यो मल्टिमिटरले कन्टिन्युटी मोडमा पनि हामी चेक गर्न सक्छौँ यसको सर्किट है। यसको सर्किट चाहिँ कन्टिन्युटी मोडमा यो हाम्रो मल्टिमिटर सेट गर्ने, त्यसपछि बिपको आवाज आउँछ। त्यसपछि एउटा छेउमा हाम्रो एउटा निडलले एउटा लेयरको एउटा सर्किटमा टच गर्ने, देन अर्को साइडको सर्किटमा टच गरेपछि यसमा अर्को यसरी चाहिँ हाम्रो कन्टिन्युटीको आधारमा चाहिँ हामीले एक एक गरी चेक गर्न सक्छौँ है। ठिक छ, यसरी चेक गरिरहनुपर्ने जरुरी छैन, किनकि हाम्रो प्रब्लम आउने भनेको यो बिचमा प्रब्लम आउँछ जहिले पनि। यसको प्रब्लम भनेको यहाँ बिचमा यहाँको एउटा एक लाइनको सर्किट चाहिँ ब्रेक भएको छ है। ठिक छ, ओके छ, मैले रेडी गरिसकेको छ भने कसरी इन्स्टल गर्ने अथवा कसरी चाहिँ यसलाई फिटिङ गर्ने त्यो पनि हामीले यो चाहिँ हाम्रो सोल्डिङ गरेर पनि काम चल्छ है, चल्नु चाहिँ, तर त्यति लङ लाइफ चाहिँ हुँदैन, त्यति टिकाउ चाहिँ हुँदैन। चल्नु चाहिँ चल्छ यसमा सोल्डिङ गऱ्यो भने। त्यस्तै गरी यसरी चुड्ने भयो। प्रब्लम भनेको हाम्रो प्लग स्टिकमा जहिले पनि यही फित्तामा आउने हो, यही फित्तावाला सर्किटमा आउने हो। ठिक छ, अब कसरी इन्स्टल गर्ने अथवा कसरी फिटिङ गर्ने भन्ने बारे जानु। यो यस्तो भयो है, यसको आफ्नो लोकेसनमा यो आफै प्रपर बस्छ। ठिक छ, यो दुईवटा भयो, एउटा एयरब्याग साइडको एउटा हर्न साइडको। यो यसरी राखेपछि यो आफ्नो लोकेसनमा बस्ने भयो। अनि त्यसपछि चाहिँ यसलाई हामीले आफ्नो लोकेसनमा यसरी राखेर तल यसरी पुस गरिसकेपछि यो अटोमेटिक अटो लक भयो। ठिक छ, यसरी यसलाई चाहिँ फिटिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले अलिअलि लुब्रिकेट गर्नुपर्ने हुन्छ, अलिअलि ग्रिजिङ गरौँ, ताकि पछि हाम्रो स्ट्रिङ रोटेट गर्ने क्रममा चाहिँ पटक पटक हाम्रो स्ट्रिङ चाहिँ रोटेट भएको हुन्छ। त्यो टाइममा चाहिँ यसलाई लुब्रिकेट भयो भने यसको लङ लाइफ र टिकाउ चाहिँ राम्रो हुन जान्छ। हामीले यसमा लुब्रिकेट गर्न एकदमै जरुरी छ है, किनकि ड्राई भयो भने यो छिटै ड्यामेज हुन्छ, यसको सर्किट चाहिँ छिटै ब्रेक हुन सक्छ। यसलाई चाहिँ अब हामी यसरी यो साइड गर्नु भएन, फेरि यो साइड गरे पनि भाँचिन्छ। जुन साइड चाहिँ यसले मागेको छ त्यो साइडमा यसरी यसमा रोटेट गरिदिनु, बेर्दिने। यसरी बेरिसकेपछि
यस्तो भयो यो ठीक छ। यो लक गर्ने बेलामा यो मोटो मोटो पिन यो दुईवटा मोटो मोटो पिन चाहिँ एकै साइडमा हुनुपर्छ है। यो यसरी बस्ने भयो। यसरी राखिसकेपछि अब हामी यसलाई यसमा इन्स्टल गर्नुपर्छ। यो आउँछ है यो कभर ठीक छ। यो कभरलाई यसरी छिराउने यहाँबाट ठीक छ। यसरी छिराइसकेपछि यो यहाँ आउने भयो ठीक छ। त्यसपछि यो कट भाग छ नि यो कट भागबाट ठीक छ। यसरी यो कट भाग जहाँ छ त्यहाँबाट चाहिँ हाम्रो यो दुईवटा पत्ती चाहिँ निस्केको हुन्छ। दुईवटा सर्किटको ब्लेड दुईवटा सर्किटको ब्रेक चाहिँ यो दुईवटा हाम्रो हर्न साइडको र एयरब्याग साइडको दुईवटा सर्किटको फित्ता चाहिँ यहाँबाट निस्केको हुन्छ ठीक छ। अब त्यसपछि यो कसरी लगाउने त भन्ने बारे पनि एकदम जान्नुपर्ने हुन्छ। यसलाई पनि अलिअलि लुब्रिकेट गर्नुपर्ने हुन्छ हामीले। किनकि लुब्रिकेट गरेन भने छिटो ड्राई भएर चाहिँ तपाईँको यसमा फेरि छिटै प्रब्लम आउन सक्छ। अब यसलाई कसरी हालिन्छ भन्दाखेरि यो रोटेट छ हाम्रो है। यो सर्किटलाई रोटेट गर्ने यो सर्किटको यो रोटेट भाग चाहिँ गोलो सेतो भाग यहाँनिर पार्ने ठीक छ। यसरी यहाँनिरबाट एउटा पत्ती यहाँबाट आउँछ यसरी छिराउने ठीक छ भयो। यसरी छिराउने ठीक छ। यसरी छिराइसकेपछि एउटा सर्किट यो साइडमा आउँछ एउटा सर्किट चाहिँ यो रोटर र यो हाम्रो हरियो कटको भागमा बिचमा। अब हामी यसलाई सजिलै रोटेट गर्न सक्छौँ यसरी ठीक छ। यसको रोटेट चाहिँ लिमिट मात्रामा हुन्छ है। फेरि बढी रोटेट गर्यो भने हाम्रो यो फेरि चुडिन सक्छ। सक्यो। अब यसलाई माथिको कभर हाल्छौँ। माथिको कभर हाम्रो अटोमेटिक लक लाग्छ। अब यसलाई सजिलै पुस गरिदिइसकेपछि अटोमेटिक लक लाग्छ। हाम्रो प्रपर आफ्नो अटोमेटिकली अटो लक लाग्यो ठीक छ। अब त्यसपछि अब हाम्रो यो हाल्नुपर्ने हुन्छ। यो हाम्रो इन्डिकेटर टर्न इन्डिकेटर इग्निसन स्विचलाई अफ गर्ने अटोमेटिक अफ गर्ने रोटरी भयो यो। अब हामीले हाल्नुपर्ने हुन्छ यो हाम्रो अटोमेटिक टर्न इन्डिकेटर अफ गर्ने यो रोटरी कभर भनौँ ठीक छ। अब यसलाई चाहिँ हामीले हेर्नुपर्ने लोकेसन भनेको यो अग्लोको चुच्चो भागको यहाँनिर यो एरो छ नि हो। यो एरो भागको ठाउँमा यो सिधा पार्ने। यसरी पारिसकेपछि अब यसलाई पुस गऱ्यो भने यो पनि अटोमेटिकली लक लाग्छ ठीक छ। यो लक लाग्यो। ओके मित्रहरू आजको लागि यति नै है। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेछ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। र साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके थ्याङ्क यू। मिल्नेछ अर्को नयाँ भिडियोमा। मित्रहरू हामीले चाहिँ यो रिपेयर गरेर रेडी गरिसकेको छौँ भने अब हामीले ध्यान दिनुपर्ने कुरो भनेको यो यसको यो सेन्टर पोइन्ट भयो है। सेन्टर पोइन्ट हाम्रो यता लेफ्ट साइडमा चाहिँ 2.5 राउन्ड राख्नुपर्ने हुन्छ भने यता हाम्रो राइट साइडमा 2.5 राउन्ड चाहिँ यो राख्नुपर्ने हुन्छ। यसको कोइल के अरे यसको रोटेटको पोजिसन चाहिँ हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ। स्ट्रिङको रोटेटको पोजिसन चाहिँ यतापट्टि हाम्रो राइट साइडमा 180 डिग्री राख्नुपर्ने हुन्छ भने यतापट्टि 180 डिग्री ठीक छ यसको। किनकि यो हामीले सेन्टरमा राखेन भने यो हाम्रो क्लक स्प्रिङको भित्रको स्पाइरल सर्किट चाहिँ फेरि पनि चुडिन सक्छ ठीक छ। त्यही कारणले गर्दाखेरि यो हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ है। ओके मित्रहरू आजको लागि यति नै। यदि हजुरलाई हाम्रो यस भिडियो राम्रो लागेछ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। र सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्।
ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके मित्रहरू, आजको लागि यति नै। मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।